दर्शकवृन्द, अब बस्ने संसद बैठकमा मुठभेडको सम्भावना देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको बकवास अब लामो समय सुनेर बस्न नसक्ने बताउनु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले गिरीबन्धु टी स्टेट प्रकरण अब संसद बैठकमा नै उठाउने भनेर भनिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका प्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएको हो। नेकपा एमाले संसदीय दलको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई प्रष्ट रूपमा निर्देशन दिनुभयो। उहाँले भन्नुभयो कि नेपाली काङ्ग्रेसले धेरै बकवास गर्न लाग्यो, त्यसैले अब हामीहरू चुप लागेर बस्न हुँदैन। उहाँले भन्नुभयो कि काङ्ग्रेसको बकवास धेरै भयो, ऊ बोलिरहने र हामी सुनिरहने यो हुन सक्दैन। काङ्ग्रेसलाई मात्रै नारा लगाउन आउने र हामीलाई चाहिँ नारा लगाउनै नआउने भन्ने पनि हुन्छ। हामीलाई पनि नारा लगाउन आउँछ, हामी पनि बोल्न जानेका छौँ, नेपाली काङ्ग्रेसले मात्रै बोल्न जानेको छैन भनेर उहाँले संसदीय दलको बैठकमा बोल्नुभयो आफ्ना सांसदहरूलाई अगाडि राखेर। अनि सँगसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले के पनि भन्नुभयो भने नेपाली काङ्ग्रेसले सभामुखको अपमान गर्यो, सभामुखसँग नेपाली काङ्ग्रेसले बोल्न जानेन, नेपाली काङ्ग्रेसको प्रस्तुति ठिक भएन भनेर उहाँले भन्नुभयो। सभामुखको नेपाली काङ्ग्रेसले कसरी अपमान गर्यो भन्ने सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभामुख देवराज घिमिरेले दिनुभएको जुन 3 मिनटको समय थियो त्यो समयलाई निगाहको समय भनेर भन्नु भनेको सभामुखप्रतिको त्यो अपमान रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ थियो। र उहाँले भन्नुभयो कि निगाहको समय भनेर त्यसलाई भन्ने हो भनेदेखि के नेपाली काङ्ग्रेसले घरबाट ल्याएको समयमा चाहिँ उसले बोल्ने, के संसद नेपाली काङ्ग्रेसको घरको हो अनि यो देश नेपाली काङ्ग्रेसको मात्रै हो भनेर उहाँ यसरी आक्रामक रूपमा प्रस्तुत हुनुभयो कि अबको संसद बैठक नेपाली काङ्ग्रेसले अवरोध गर्यो भने नेकपा एमाले चुप लागेर बस्न सक्दैन, चुप लाग्दैन भनेर उहाँले भन्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीको कुरा सुन्दाखेरि अब गृहमन्त्री रवि लामिछानेलाई अबको संसद बैठकमा रोस्टममा लगिनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रष्ट रूपमा भन्नुभयो कि अब गृहमन्त्री रवि लामिछानेले संसद बैठकमा बोल्नुहुनेछ, रोस्टममा गएर उहाँले बोल्नुहुनेछ, यदि नेपाली काङ्ग्रेसले त्यसमा अवरोध गर्यो भनेदेखि हामी बोल्छौँ भनेर उहाँले भन्नुभयो। सबैभन्दा पहिला चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलको संसदीय बैठकमा के भन्नुभयो, नेकपा एमाले संसदीय दलको बैठकमा उहाँले बोल्नुभएका कुरा यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ, पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने काङ्ग्रेस कराइरहने यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलेको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ, यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो। नेकपा एमाले संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले यी लगायत अरू धेरै कुरा भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका नेताहरूको जन्म कुण्डली आफूलाई राम्रोसँग थाहा भएको र विभिन्न प्रकरणका फाइलहरू दबाउनमा नै नेपाली काङ्ग्रेस क्रियाशील रहेको भनेर उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका विषयमा आफूहरूसँग उसले गरेका व्यथिति भ्रष्टाचारका विषयका सन्दर्भमा धेरै सूचनाहरू छन् भनेर उहाँले भन्नुभयो। अब नेपाली काङ्ग्रेसले संसद बैठक अवरोध गर्ने हो भनेदेखि हामी छोड्दैनौँ भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भनिसकेपछि संसद बैठकका दृश्यहरू चाहिँ कस्तो हुनसक्छ, के देखिन सक्छ संसदको अबको बैठकका दृश्यहरू भन्ने सन्दर्भमा केन्द्रित रहेर केही बेर चर्चा गर्छौँ। अघि नै हामीले भन्यौँ कि अबको संसद बैठक यही अवस्थामा अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन। त्यहाँ यसभन्दा अगाडि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको थियो भने अब नेपाली काङ्ग्रेसले गर्ने त्यो अवरोधको प्रतिवादमा नेकपा एमाले या भनौँ सत्तारूढ दलहरू नै उभिने यो सङ्केत देखिएको छ।
संसद बैठक सुरु भएको घोषणा सभामुख देवराज घिमिरेले गर्ने बित्तिकै यस अगाडि झैँ नेपाली काङ्ग्रेसका सांसदहरू जराक जुरुक उठ्ने सम्भावना देखिन्छ र उनीहरूले संसदमा टेबल ढ्याबढ्याब गर्छन्। त्यसपछि सभामुख देवराज घिमिरेले उठेका सांसदहरूलाई के हो तपाईँहरू बस्नुहोस् भनेर आग्रह गर्नुहुनेछ। यो यसभन्दा अगाडि संसद बैठकका जे जस्ता दृश्य देखिएका थिए यसभन्दा अगाडि देखिएका ती दृश्यहरूलाई नै आधार मानेर यो भन्न सकिन्छ। त्यसपछि देवराज घिमिरे सभामुखले नेपाली काङ्ग्रेसका तर्फबाट उठेका सांसदहरूमध्ये एकजना सांसदलाई बोल्न दिने त्यो सम्भावना देखिन्छ र जब नेपाली काङ्ग्रेसका एकजना सांसदले संसद बैठकमा नेपाली काङ्ग्रेसका तर्फबाट आफ्नो धारणा राख्ने जुन क्रम रहन्छ र धारणा राखिसकेपछि नेपाली काङ्ग्रेसका सांसदले अब यो संसद बैठक गृहमन्त्री रवि लामिछाने माथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर छानबिन नगरेसम्मका लागि अघि बढ्न सक्दैन भनेर भनिसकेपछि सत्तारूढ दलकै नेताहरू सत्तारूढ दलकै सांसदहरूले उठेर प्रतिवाद गर्ने र हल्ला गर्ने यो सम्भावना प्रबल देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलको बैठकमा संसदीय दलको बैठकमा व्यक्त गरेका विचारलाई आधार मानेर विश्लेषण गर्दा जब सत्तापक्ष र प्रतिपक्षकै सांसदहरू नाराबाजीमा उत्रिन्छन् सत्तापक्ष र प्रतिपक्षकै सांसदहरूले हल्ला गर्छन् त्यो हल्लाका बिचमा सभामुख देवराज घिमिरेले संसद बैठक अगाडि बढाउन सक्नुहुन्न। यद्यपि सत्तारूढ दलहरूले प्रतिपक्षी दललाई पेलेरै अघि बढ्ने यो खालको मनस्थिति बनाए भने सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा आएर बोल्नका लागि उहाँले समय दिनुहुनेछ र दिएको त्यो समयमा गृहमन्त्री रवि लामिछानेलाई सत्तारूढ दलका सांसदहरूले घेरेर रोस्टममा लाने त्यो प्रयास गर्न सक्छन्। जब सत्तारूढ दलका सांसदहरूले त्यो प्रकारको प्रयास गर्नेछन् त्यसपछि प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलहरू त्यसको प्रतिवादमा उत्रन सक्ने सम्भावना देखिन्छ र संसद बैठक एक हिसाबले भन्ने हो भने मुठभेडमा परिणत हुन सक्ने बलियो सम्भावना देखिन्छ। यदि सत्तारूढ प्रतिपक्षी दलहरूले त्यो बेलैमा बुद्धि पुर्याएनन् भने यसभन्दा अगाडि केही वर्ष अगाडि जसरी संसद बैठकमा नै कुर्सी हानाहान भएको थियो माइक फोडाफोड भएको थियो त्यस्तै प्रकारको दृश्य नदेखिएला भन्न सकिन्न। जुन दृश्य नेपाली जनताले नरुचाएको हेर्न नचाहेको दृश्य हो। यदि सत्तारूढ र प्रतिपक्षी दलहरू आफ्ना अडानबाट टस्को मस भएनन् र यसैगरी आक्रामक अभिव्यक्तिहरू दिन थाले भने संसद बैठक रणभूमिमा पनि परिणत हुनहोला भनेर भन्न सकिन्न। तर त्यो चाहना नेपाली जनताको चाहना होइन। विशेष गरी बजेट प्रस्तुत गर्दाको समयमा यसभन्दा अगाडिका केही वर्ष अगाडिलाई फर्केर हेर्ने हो भनेदेखि त्यस्ता दृश्य देखिएको छ। जब अर्थमन्त्रीले संसद बैठकमा बजेट भाषण गर्नका लागि ब्रिफकेस बोकेर जानुभएको थियो केही वर्ष अगाडि, तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो त्यति बेला, उहाँले संसदको रोस्टममा जुन ब्रिफकेस बोकेर अघि बढ्दै गर्दा माओवादी केन्द्रका सांसदहरूले त्यति बेला प्रतिवाद गरेका थिए र ब्रिफकेस नै खोसेका थिए। यस्तो अवस्था समेत संसदमा सृजना भएको थियो र संसदका जो दृश्यहरू निकै वर्ष पहिलेका केही वर्ष पहिलेका ती दृश्यहरू हेर्ने हो भनेदेखि संसद बैठक जस्तो होइन कि त्यो रेस्लिङ गरिरहने व्यक्तिहरूको त्यो रेस्लिङ स्थल जस्तो बनेको थियो त्यस्तै प्रकारको दृश्य यसपटक नदेखियोस्। त्यसैले बारम्बार जनताले भनिरहेका छन् कि सत्तारूढ र प्रतिपक्षी दलहरू संयमता अपनाएर प्रस्तुत हौ, तिमीहरूका आफ्नै जुन प्रकारका अडानहरू छन् ती अडान ठिक बेठिक त्यो तिमीहरू नै जान, तर संसदमा तिमीहरूलाई कुस्ती खेल्नका लागि मारमुङ्ग्री गर्नका लागि आरोप प्रत्यारोपमा उत्रिनका लागि एक्लै अर्काको खोइरो खन्नका लागि मात्रै हामीले पठाएका होइनौँ, तिमीहरूको चेत खुलोस् भनेर यति बेला जनताले भनिरहेका छन्। जनताको यो आग्रह जनताको यो आवाजलाई यदि संसदमा रहेका दलहरूले सुनेनन् भने आज संसदमा झगडा गरेर एक्लै अर्कालाई आरोप लगाएर एक्लै अर्कासँग भिडिएर मुठभेड स्थलका रूपमा संसदलाई जसले बनाउँछन् ती सांसदहरूलाई जनताले भोलिका दिनमा प्रश्न मात्रै उठाउँदैनन् कि भोलिका दिनमा हुने जुन निर्वाचन छ त्यो निर्वाचनमा गतिलो
झापड त्यति बेला मतपत्र मार्फत व्यक्त पनि गर्न सक्छन्। त्यसरी नयाँ भनिएका दलहरू या पुराना भनिएका दलहरू, सत्ता पक्षमा रहेका दलहरू या प्रतिपक्षमा रहेका दलहरू, जुन जुन दलहरू छन् ती सबै दलले संयमता अपनाउन जरुरी छ र संसद बैठक सम्भावित रणभूमिका रूपमा जो परिणत हुन सक्ने देखिएको छ यसलाई रोक्नका लागि पनि सत्तारूढ प्रतिपक्षी दलहरूले बुद्धिमत्तापूर्ण कदम चाल्न आवश्यक देखिन्छ र अब बस्ने संसद बैठकमा हुन सक्ने सम्भावित घटनालाई, सम्भावित दृश्यलाई मध्यनजर गरेर त्यस क्षेत्रको सुरक्षा व्यवस्था समेत कडा बनाइएको छ र संसद भवनभित्र र संसद भवन बाहिर समेत सुरक्षाकर्मीहरूको बाक्लो मात्रामा परिचालन गरिएको छ र थप सुरक्षाकर्मीहरू त्यसै गरी संसद भवनभित्र विशेष गरी बैठक स्थलमा त्यहाँ जो मर्यादा पालकहरू जो रहेका हुन्छन् उनीहरूको सङ्ख्या पनि त्यहाँ वृद्धि गरिने र धेरै मात्रामा मर्यादा पालकहरूलाई तम तयारी अवस्थामा संसद बैठकभित्र त्यो राख्ने यो सम्भावना पनि छ, यो तयारी पनि भइरहेको बुझिएको छ। विशेष गरी मर्यादा पालकहरूले सांसदहरूका बिचमा थप मारमुङ्ग्री नहोस्, रोस्टममा नाराबाजी त ठिकै छ त्योभन्दा ज्यादा नहोस् भन्नेतर्फ मर्यादा पालकहरू त्यहाँ क्रियाशील सक्रिय हुने कुरालाई यसलाई सम्भावित संसदका दृश्यका रूपमा यसरी विश्लेषण गर्न सकिन्छ। हामी संसद मुठभेडतर्फ उन्मुख हुने जुन सम्भावना देखिरहेका छौँ र त्यो सम्भावना देख्दै गर्दा हामी जिम्मेवार राजनैतिक दल तिनका नेताहरूलाई आग्रह पनि गर्न चाहन्छौँ कि संसद बैठकलाई साँच्चै जनताको त्यो आवाज प्रतिबिम्बित हुने बैठकका रूपमा परिणत गरियोस्, न कि आफ्ना इगो प्रस्तुत गर्ने, आफ्ना कुण्ठाहरू व्यक्त गर्ने, एकले अर्काप्रति हिलो छ्याप्ने, एकले अर्काको खोइरो खन्ने त्यो स्थलका रूपमा मात्रै संसद बैठकलाई त्यो रूपमा नलियोस्। जनताको यही आग्रह, यही आवाजका साथ अहिलेका लागि हामी यो विशेष भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।